साथीहरु म आज एउटा नयाँ भिडियो लिएर आएको छु। तपाईहरुले नि थाहा पाइसक्नु भएको छ होला थम्बनेलमा देखेर। अब म ढिलो नगरी मेरो भिडियोतर्फ लाग्छु। हो हाम्रो देशको शान उज्जवल प्रविधि आत्ममूल्याङ्कन। नेपालको कृषिको पहिचान नराख्नुस्, अब पुर्खालीहरु जोत्ने बारी बाँझो लाग्नुस्, अब नहराउनुस्। आधारभूत शिक्षाबाटै हुन्छ प्रयोगात्मक शिक्षा। अबको समयमा न त लिन्छ उपहार, यो त मनोबल वृद्धिको कुरा हो। अन्नबारी कृषक सरकारको घरबार हो। सुन्दर बनोस् तपाईहरुले मुस्कुराई लिएको प्रयोगात्मक ज्ञान, खुसी बन्छ कृषकको जीवन। डिप्लोमा इन एग्रिकल्चर भनेको के हो त? अब डिप्लोमा इन एग्रिकल्चर भन्नाले एसई पास गरिसकेका विद्यार्थीहरूलाई दीक्षित पारी मध्यम वर्गको तालिम प्राप्त अनुभवी प्राविधिक तयार गर्नको लागि पढाइने 3 वर्षे व्यावहारिक र सैद्धान्तिक शिक्षा मिश्रित ज्ञान प्रदान गर्ने एउटा डिग्री हो। यस डिप्लोमा इन एग्रिकल्चरबाट तयार भएका व्यक्ति कृषिमा अनुभवी ज्ञान भएका र सिपालु भएर कृषि प्रचार र सामुदायिक विकासमा अहम भूमिका निर्वाह गर्ने खालको विषय हो। अब यसको कार्यान्वयनतर्फ लागौँ। यो कसरी कार्यान्वयन गर्न सकिन्छ त? यो सञ्चालनको कुरा गर्नुपर्दा चाहिँ यो कोर्स मध्यम कृषि प्राविधिकले नेपालको विभिन्न कृषिसँग सम्बन्धित क्षेत्रमा गर्नुपर्ने कामहरूको विवरणको आधारमा तयार गरिएको हुन्छ। जस्तै कि कृषि तथा पशुसँग सम्बन्धित क्षेत्र भन्नाले हरेक स्थानीय निकायहरूको कृषि तथा पशु शाखाहरू, अनुसन्धान क्षेत्रहरू, कृषि तथा पशु विभागका अङ्गहरू र व्यक्तिगत लगानीमा सञ्चालित बिउ बिजन, फलफुल, तरकारी उत्पादन, पशु फार्महरू भन्ने बुझिन्छ। डिप्लोमा इन एग्रिकल्चर 3 वर्षे रहेको हुन्छ। यसमा पनि 2 भागमा विभाजन गरेर प्रदान गरिएको हुन्छ, जसमा कृषि विज्ञान र पशु विज्ञान पर्ने गर्दछन्। पहिलो वर्षमा चाहिँ पुरै आधारभूत विज्ञानको ज्ञानहरू, जसलाई हामीले फन्डामेन्टल साइन्स भन्छौँ, जसमा चाहिँ भौतिक विज्ञान, रसायन विज्ञान, जीव विज्ञान, गणित, अङ्ग्रेजी र नेपाली विषयका कोर्सहरूले चाहिँ विद्यार्थीको मनोबल उच्च पार्ने किसिमको काम गर्ने र माथि उच्च शिक्षा हासिल गर्नको लागि सहयोग गर्ने भएकाले यी कोर्सहरू सञ्चालन गरिन्छ। फेरि दोस्रो वर्षमा चाहिँ कृषितर्फ मुख्य अङ्गहरू माटो व्यवस्थापन, संरक्षण, सामुदायिक विकास, अनि पशुतर्फ चाहिँ पशु स्वास्थ्य, पशु आहारा, भेडा बाख्रा उत्पादन, सँगसँगै कृषि र पशु विज्ञानमा सँग सम्बन्धित तालिमहरू, कृषि प्रसाद जस्ता कुराहरूलाई चाहिँ बढी सिकाइन्छ। यस्तो कुराहरू सञ्चालन गरिन्छ। फेरि तेस्रो वर्षमा चाहिँ कृषि तथा पशुसँग सम्बन्धित विषयहरू र सिद्धान्तका आधारमा सिकेका कुराहरूलाई चाहिँ व्यवहारमा उतार्ने किसिमका सिपहरूलाई चाहिँ अझ बढी सिकाउने काम गरिन्छ। अब यसको लक्ष्यतर्फ लागौँ। डिप्लोमा इन एग्रिकल्चरको मुख्य लक्ष्य भनेको चाहिँ जब ओरिएन्टेड एकाडेमिक प्रोग्राम को लागि प्राविधिकहरूको उत्पादन र प्रबन्धन गर्नु नै हो। अहिलेको परिवेशमा आफ्नो कृषि व्यवसाय सञ्चालन गर्न सक्ने किसिमका मानव संसाधनको आवश्यकता महसुस गर्न थालिएको छ। यस कोर्सले अहिलेको परिस्थिति, वर्तमान अवस्था र आवश्यकता बीचको अन्तरलाई कम गर्ने उद्देश्य लिएको छ। यसको मतलब अहिले चाहिँ यस्ता किसिमका प्राविधिकको कमी छ अथवा फार्म किसानहरूलाई चाहिँ राम्रो गर्न सक्ने व्यवस्था
भइसकेको छैन त्यसको समस्या समाधान होस् भन्ने उद्देश्यले आएको आवश्यकतालाई परिपूर्ति गर्ने लक्ष्य भनेको चाहिँ यस कार्यक्रम अथवा यस प्रोग्रामको हो। आखिर जे भने पनि मुख्य रूपमा तालिम प्राप्त अनुभवी दक्ष प्राप्त कृषि प्राविधिक उत्पादन गर्नु नै यस कार्यक्रमको मुख्य लक्ष्य चाहिँ बुझ्नु पर्दछ, जुन प्राविधिकहरूले मानिसको जीवन स्तर उकास्ने कार्य र समुदायको विकासमा अहम भूमिका खेल्न सक्ने हुन्छन्। अब यसको अब्जेक्टिभको कुरा गर्नुपर्दा लक्ष्य प्राप्तिका लागि चाहिँ के गरेको हुन्छ भने डिप्लोमा इन एग्रिकल्चर कोर्स तयार गर्ने र पढाउने क्रममा मुख्य लक्ष्यहरूलाई केन्द्र मानि काम गरेको हुन्छ। त्यसमा पनि बुदागत रूपमा उद्देश्य भन्नुपर्दा कृषि तथा पशुका विभिन्न क्षेत्रहरू अन्तर्गत पशु स्वास्थ्य, बाली विज्ञान, पशु आहारा, बागवानी, बाली संरक्षणहरूको प्राविधिक ज्ञान र सिप प्रदान गर्ने। फेरि अर्कोमा चाहिँ सरकारी र अगैर सरकारी क्षेत्रमा व्यवस्थापकीय काम गर्न सक्ने गुणस्तरीय कृषि प्राविधिक उत्पादन गर्ने, कृषि व्यवसायलाई जोरदार रूपमा प्रबोधन गर्ने, विद्यार्थीहरूलाई किसानको खेत तथा पशु फार्ममा आधारित समस्याहरूको समाधान गर्न सक्ने बनाउने यस्तो किसिमको चाहिँ उद्देश्यहरू हुन्छ। अब यसको एडभान्टेज, स्कोप एन्ड करियर पाथ के रहेको छ त यसमा ल सुरु गरौँ। यस प्रश्नलाई महत्त्वपूर्ण दृष्टिकोणबाट हेर्नुहुन्छ र विश्लेषण गर्नु पर्ने आवश्यक पनि छ। आफ्नो एसई पछिको उत्पादनशील 3 वर्षीय जीवन डिप्लोमा इन एग्रिकल्चर पढाइमा खर्च गरिसकेपछि यस कुरामा आफू पूर्ण विश्वस्त हुनुपर्ने पनि हुन्छ। अभिभावकहरूले पनि आफ्नो बच्चालाई डिप्लोमा इन एग्रिकल्चर पढाइसकेपछि के कस्तो भविष्य हुने हो भन्ने कुरामा चाहिँ सुनिश्चितता हुनु पनि आवश्यक छ। तपाईहरूलाई, मलाई र हामी सबैलाई थाहा नै छ, नेपालमा रोजगार दरको अवस्था अत्यन्तै न्यून छ, जुन विषय पढेका व्यक्तिहरू पनि आफ्नो करियर पाथलाई लिएर अत्यन्तै चिन्तित हुने गरेका उदाहरणहरू छन्। त्यो वर्तमान अवस्था र परिस्थिति पनि हो। यति हुँदाहुँदै पनि डिप्लोमा इन एग्रिकल्चर ग्रेजुएटहरूलाई अन्य विषयको तुलनामा फाइदाजनक स्थिति छ र म त्यो देख्छु। किनभने नेपालमा भएका करिब 70% व्यवसायहरू चाहिँ कृषिमा आधारित व्यवसायहरू रहेका छन्। त्यसमा उत्पादनदेखि बजारीकरणसम्मका कुराहरूसम्म। अनि फेरि नेपाल सरकारले पनि 2077-78 को बजेट प्रस्तुत गर्ने क्रममा नेपालको 553 वटै स्थानीय तहमा चाहिँ प्रत्येक वडाहरूमा चाहिँ कृषि प्राविधिकको व्यवस्था गर्नुपर्ने प्राविधिकको आवश्यकता महसुस गरी त्यही किसिमको कार्यक्रम पनि तयार गर्दैछ। यसको अर्थ चाहिँ डिप्लोमा इन एग्रिकल्चर पढेका विद्यार्थीहरूको भविष्य चाहिँ करिब सुनिश्चिततातर्फ म देख्दछु। डिप्लोमा इन एग्रिकल्चर ग्रेजुएटहरू चाहिँ नेपाल सरकार लोकसेवा आयोगको मान्यता अनुसार सही जुनियर टेक्निसियन प्राविधिक सहायक त्यो लेभलको कामहरू गर्न सक्ने हुन्छन्। अनि अन्य प्राइभेट फार्महरूमा पनि आइएससी अर्थात् डिप्लोमा इन एग्रिकल्चर ग्रेजुएटहरूलाई चाहिँ विशेष प्राथमिकताका साथ राखिन्छ। उनीहरूको अनुभव र दक्षता राम्रो हुन्छ भन्ने विश्वासका साथ तिनीहरूलाई चाहिँ रिक्रुटमेन्ट गर्ने गरिन्छ।
फेरि यस कोर्सको अर्को मुख्य कुरा भनेको चाहिँ यदि त्यसभन्दा माथि पनि पढ्न चाहने विद्यार्थीहरूलाई चाहिँ बिएससी एजी एन्ड बिभिएससी एन्ड एएच को बाटो पनि खुल्ला गरेको हुन्छ। त्यस कोर्स पढिसकेपछि चाहिँ ब्याचलर लेभल अथवा त्यस अनुसार अगाडि बढ्न चाहने विद्यार्थीहरूलाई प्रत्येक विश्वविद्यालयहरूमा चाहिँ इन्ट्रान्स दिन पाउने कुराहरू पनि हुन्छ। तपाईहरूले राम्रो किसिमको वातावरण तयार गरेको हुन्छ र कृषिको ज्ञान, पशुको ज्ञान। अब यो कोर्स चाहिँ कहाँ र कसरी स्टार्ट गर्ने भन्ने बारे छ। अब यो कहिलेबाट पढ्ने भन्ने कुरा चाहिँ यसको भर्नाको समय चाहिँ एससीको रिजल्ट पछि अन्य कुराको लागि बाटो खुल्ने प्रक्रिया हुन्थ्यो। तर यस वर्ष भने कोभिड-19 को महामारीले गर्दा अब फर्म फाइनली खुलिसकेको छ। असोज 15 गतेसम्म खुलेको छ। तपाईँहरू नि पढ्न चाहनुहुन्छ भने यो नम्बरमा फोन गरेर बुझ्न सक्नुहुन्छ। निश्चित रूपमा मैले डिस्क्रिप्सनमा म पढ्ने कलेजको सबै जानकारी राख्नेछु, त्यता गएर हेर्नुहोला भन्दै म आजको विषयबाट बिदा हुन्छु। हस्त, धन्यवाद।